Now today we're going to look at the story of schools. र आज हामी स्कुल अथवा विद्यालयहरूको कहानी के रहेछ त हामी हेर्ने छौं. We're going to look a little bit about a history. हामी यसको इतिहासलाई हेर्ने छौं. And it's a story of two trees or a tale of two trees. अनि दुईवटा रुखहरूको कथा भनौं न यसलाई. Okay, and if we go back to the Garden of Eden, यदि हामी अदनको बगैँचामा फर्केर गयौं भने again, if you look at the Garden of Eden, the story is about two trees. अनि त्यहाँनिर फेरि हामी दुईवटा रुखहरूको नै कथा हामी भेटाउँछौं. What do we think education is? अनि हामीले शिक्षा भन्नाले के बुझ्छौं भने What does it means to go to school? अनि स्कुल जानु, केटाकेटीलाई विद्यालय पठाउनु अथवा हामी जानु भन्नाले हामी के बुझ्छौं भने it is the study of knowledge. अनि ज्ञान हासिल गर्नको निम्ति, ज्ञानलाई अध्ययन गर्नको निम्ति हामी Or जान्छौं. knowledge of good. अथवा यो असल कुरोको ज्ञान पाउनको निम्ति हामी जान्छौं. Or knowledge of evil or the wrong things. अथवा दुष्टता र यो चाहिँ खराबी हो भनेर छुट्याउनको लागि, सिक्नको लागि पनि स्कुल जाइन्छ. But that is not the goal of schools. तर वास्तवमा स्कुलहरूको वास्तवमा लक्ष्य चाहिँ त्यो नहुनु पर्ने. It's not the goal of college or any education. कुनै पनि कलेज अथवा कुनै पनि शिक्षा संस्थाहरू जति पनि छ है, यो सबैको लक्ष्य चाहिँ त्यो हुँदैन. The school of the goal of education or schools or colleges कुनै पनि स्कुल, कुनै पनि कलेजहरूको वास्तवमा लक्ष्य चाहिँ के हुन्छ भने it's to eat from the tree of life. जीवनको रुखबाट खाना पाऊँ भन्ने लक्ष्य है. So you as a teacher अनि अब तपाईहरु एउटा टिचर भएको कारणले गर्दा or a discipler, अथवा तपाईहरु चेला बनाउने व्यक्ति भएको कारणले गर्दा so the tale of education is to be able to enjoy bringing out our life potential. शिक्षाको वास्तवमा लक्ष्य भनेको नै कुनै पनि व्यक्तिको ऊ भित्र लुकेको खुबी र क्षमतालाई चाहिँ कसरी बाहिर निकाल्नु, वास्तवमा शिक्षाको लक्ष्य चाहिँ त्यही नै हुनुपर्ने हो. So what is Kalpana's potential? र अब कल्पना भित्र लुकेको के कुरा, के क्षमताहरू छ होला त? What are the hidden gifts inside Yashoda? अनि लुकेको गुणहरू, अहिलेसम्म कसैले थाहा नपाएको गुणहरू, क्षमताहरू यशोदा भित्र के छ होला? What is the leadership potential of Paro? अनि पारो भित्र अगुवापनको क्षेत्रमा पनि खूब लुकेको क्षमता र खुबीहरू छ होला, त्यो चाहिँ के होला? What is the style of and the personality of Aksha? अनि अक्षाको वास्तवमा आफ्नै शैली र आफ्नै व्यक्तित्व चाहिँ वास्तवमा के छ होला भित्र? What has God destined Roshan to become? What is his destiny? परमेश्वरले रोशनलाई वास्तवमा कस्तो हुनको निम्ति, को हुनको निम्ति बनाउनु भएको होला? उसको जीवनमा परमेश्वरले राखिदिनु भएको लक्ष्य चाहिँ के होला त? What is Sujan's pathway for success and fruitfulness in life? अनि वास्तवमा जीवनमा उन्नति गर्नको लागि र फलदायक हुनको निम्ति उसले अपनाउनु पर्ने बाटो चाहिँ वास्तवमा के होला, जो अहिलेसम्म उलाई आफै पनि थाहा छैन होला? That is education. अनि शिक्षाले चाहिँ वास्तवमा यो सबै कुरोलाई बाहिर निकालिदिनु पर्छ. त्यो व्यक्तिलाई पनि ए म भित्र यस्तो रहेछ, मलाई थाहा थिएन भनेर चाहिँ थाहा पाउने चाहिँ हुनु पर्यो. So education or schooling or college is to bring out your potential, your life potential. हरेक व्यक्ति भित्र लुकेर छुपेर बसेको क्षमता र गुणहरू जसले उसलाई जीवनमा सफल बनाउन सक्छ, वास्तवमा शिक्षाले चाहिँ वास्तवमा त्यो लुकेर बसेका कुराहरूलाई चाहिँ बाहिर निकाल्दिने काम गर्नुपर्छ. So look at Garden of Eden. अब अदनको बगैँचालाई हेर्नुहोस्. God is the teacher. अदनको बगैँचामा शिक्षक चाहिँ परमेश्वर नै हुनुहुन्छ. Every time in the cool of the day, God came down and he walked with Adam and Eve. अनि त्यहाँनिर यसो भनेको छ, साँझको शीतलतामा चाहिँ
परमेश्वर आउनुहुन्थ्यो र आदम र हवासँग हिँडडुल गर्नुहुन्थ्यो त्यो अदनको बगैँचामा हिँड्ने काम गर्नुहुन्थ्यो उनीहरूसँग And he says you can eat any tree, अनि उहाँले भन्नुभयो कुनै पनि रुखबाट तिमीहरूले खान सक्छौ even the tree of life. अनि जीवनकै रुखबाट पनि But if you eat the tree of the knowledge of good and evil, तर असल र खराब लाई छुट्याउने त्यो रुख भनेको छ त्योबाट चाहिँ यदि तिमीहरूले खायौ भने you will die. तिमीहरू मर्नेछौ In other words, you will not be fruitful. त्यसको अर्थ चाहिँ अब यहाँदेखि उता तिमीहरू फलदायक हुने छैनौ So don't eat of that tree. त्यही कारणले गर्दा त्यो रुखबाट चाहिँ नखानु But they still eat of that tree. तरै पनि उनीहरूले त्यही रुखबाट खाए If you know God, the creator of the universe, you still want more knowledge. Means that's what's called lust. अब हेर्नुहोस् है त संसारलाई ब्रह्माण्डलाई नै बनाउनु हुने सृष्टिकर्ता तपाईको साथमा हिँड्नुहुन्छ तरै पनि तपाईलाई अरु कुनै कुरोको चाह लाग्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ लोभ त्यसलाई चाहिँ वास्तवमा अभिलाषा भनेर भनिन्छ है त It's not like God is speaking in our hearts like we are today. In that time, God walked physically with Adam and Eve, face to face. They could ask him any question. He had all the answers. सर्वज्ञानी परमेश्वर उनीहरुसँग साथमा हुनुहुन्थ्यो उनीहरुले जे पनि सोध्न सक्थ्यो र परमेश्वरले तुरन्तै उत्तर दिन सक्नुहुन्थ्यो आज तपाई हामीहरुसँग परमेश्वर हृदयमा बोलेको जस्तो हैन साक्षात परमेश्वर त्यहाँ हुनुहुन्थ्यो उनीहरुलाई अब थाहा नभएको कुरा जे परमेश्वरलाई सोध्दा हुन्थ्यो तरै पनि उनीहरुले त्यो रुखबाट खाने चाहना गरे So from here we can see that mankind, all of us, instead of learning from God, the greatest teacher of all, we lust or we thirst for more knowledge without him. हेर्नुस् है त अब यहाँबाट हामी के बुझ्न सक्छौं भनेदेखि चाहिँ मानव जातिमा भएको त्यो एउटा गुण भनेर भनौं न है त्यो प्रकारको चाहना परमेश्वरैबाट सबै कुरो जान्न नखोजेर हामी परमेश्वरदेखि बाहिरको ज्ञानहरुमा चाहिँ हामी बढ्न चाहन्छौं परमेश्वरदेखि बाहिरको कुराहरुमा चाहिँ हामी बढी रुचि देखाउने हामी देख्न सक्छौं God, you taught the fish to swim, you can teach me to swim. हेर्नुस् है त परमेश्वर तपाईले माछालाई पौडी खेल्न सिकाउनु भयो मलाई पौडी खेल्न के तपाईले सिकाउन सक्नुहुन्न र God, you taught the bird to fly. You'll teach me to make an aeroplane so men can fly. अनि हेर्नुस् है त परमेश्वर जसले एउटा उड्ने चढा बनाउनु भयो भनेदेखि परमेश्वर तपाईले मलाई एउटा उड्ने एरोप्लेन है हवाई जहाज बनाउन सिकाउन सक्नुहुन्छ नि किनभने चरालाई उड्न सिकाउने तपाई नै त हो So, but instead of them doing that, they went for knowledge where God and exclude God and went for knowledge. अनि तर उनीहरुले चाहिँ मानिसहरुले चाहिँ के गरे भनेदेखि चाहिँ ज्ञानको चाहिँ खोजी गर्ने है नयाँ कुराहरुको आविष्कार र पत्तो लाउन चाहिँ चाहन्छ तर परमेश्वरलाई चाहिँ बाहिरै राखेर परमेश्वरको साथमा चाहिँ होइन So knowledge became their god, their idol. अनि के भयो त संसारमा नयाँ कुरोहरुको ज्ञान नयाँ कुरोहरुको खोज र आविष्कार चाहिँ उनीहरुको परमेश्वर बन्यो परमेश्वरलाई परमेश्वर नराखेर परमेश्वरलाई चाहिँ आउट गरेर And that's the story of school. अनि अब स्कुल कलेजहरुको कथा नै त्यही नै हो Let me ask you a question over here. अब यहाँनिर म तपाईहरुलाई प्रश्न The word school, where did it come from? स्कुल भन्ने शब्द कहाँबाट आयो होला The word school is not a Nepali word. अब स्कुल भन्ने शब्द नेपाली शब्द होइन It's not an English word. इंग्लिश शब्द पनि होइन वास्तवमा स्कुल भनेको It's not a Hebrew word. हिब्रू शब्द पनि होइन It's not a Latin word. ल्याटिन पनि होइन It's not a what do you call a Tamil word, a Sanskrit word. तमिल पनि होइन रे संस्कृत पनि होइन रे स्कुल भन्ने शब्द Who can tell me where does the word school come from? Which language? स्कुल भन्ने यो शब्द जो छ त्यो चाहिँ कुन भाषाबाट आएको होला कसलाई थाहा छ कसैलाई थाहा छ कि अनलाइन पनि Binod Shresthaji, do you know what is school? विनोद जी स्कुल अनि खोइ त्यति थाहा भएन Okay. Anybody else? Yes. Somebody else answered something. Greek. Yes. The word school comes from the Greek word. स्कुल भन्ने शब्द ग्रीक भाषाको शब्द हो वास्तवमा And it means a school of fish.
अनि वास्तवमा यो माछाहरूको झुण्ड है माछाहरूको झुण्डलाई चाहिँ वास्तवमा स्कुल अफ फिश भनेर भनिन्थ्यो अनि त्यहीबाट नै आएको When you see schools अनि जब तपाईले स्कुलहरु देख्नुहुन्छ or schools of fish or groups of fish, वास्तवमा यो माछाहरूको झुण्डलाई चाहिँ वास्तवमा स्कुल अफ फिश है जस्तै त्यो बथान झुण्ड भन्ने शब्दहरु छ नि है त्यस्तै नै हो वास्तवमा अनि जब तपाईले त्यो माछाहरूको बथानलाई माछाहरूको झुण्डलाई तपाईले देख्नुहुन्छ जहाँबाट चाहिँ यो स्कुल भन्ने शब्द लिएको हो so try to imagine with me, think with me right now. अनि यसो मसँग कल्पना गर्नुस् है त Have you seen some videos of under the sea how the fish swim? तपाईले यो समुद्रको समुद्र भित्र यो टिभीतिर देखाइन्छ नि हैन यो एकदमै त्यो माछाहरूको हुल नै जसरी पौडिरहेको हुन्छ एक साथमा त्यसलाई कल्पना गर्नुस् They go together. उनीहरु सँगसँगै अगाडि जान्छ As a group they swim together. अनि उनीहरु चाहिँ त्यो उनीहरुको माछाहरूको एक हुल सँगसँगै पौडिन्छ भित्र भित्र You'll see the fish, they're just going. Never one fish will be by itself. Always together with all the group. अनि त्यो माछाहरूको हुल चाहिँ एउटा अलग्गै पौडिरहेको हुँदैन उनीहरु चाहिँ सँगसँगै अगाडि बढिरहेको हुन्छ है त्यो हुल जतातिर गयो सबैजना त्यतैतिर गइरहेको हुन्छ You don't find a salmon fish group swimming with the sharks group. No. उहाँले भन्न खोजेको चाहिँ यो रहेछ भित्र माछाहरू आफ्नो आफ्नो हुलमा नै उनीहरु पौडिरहेको हुन्छ शार्क र सामन दुईजना सँगै पौडिरहेको हुँदैन माछाहरूको आफ्नो आफ्नो जात हुन्छ तल अनि आफ्नो आफ्नो जातसँग नै पौडिरहेको हुन्छ So in the Greek form of education called the school, all one group, like chosen group or special group used to study together. अनि ग्रीकहरुको चाहिँ त्यति बेला के थियो भनेदेखि जब यो स्कुल भन्ने शब्दको आविष्कार भयो है उनीहरुले प्रयोग गर्न थाले त्यति बेला के थियो भने एक हुल मानिसहरु जो चाहिँ अरु भन्दा एकदम फरक हामी चाहिँ अर्कै वर्गको हामी चाहिँ अर्कै श्रेणीको हामी चाहिँ सँगै मिलेर केही कुरोको अध्ययन गर्दै छौं अनि उनीहरुलाई चाहिँ स्कुल भनिन्छ Try to imagine with it. यसो कल्पना गर्नुस् है It was not like school today. All children all over the world they go to school. It was only for some elite, some special brainy kids, rich kids they were sent to school. अनि अहिले जसरी हामीले स्कुल भन्छौं नि दुनियामा सबैजना स्कुल जान्छ नि त्यति बेला त्यस्तो थिएन एकदमै खानदानीहरु एकदमै धनीहरु है एकदमै दिमागी भएको एक हुल मानिसहरुले चाहिँ सँगै बसेर अध्ययन गर्थे अनि उनीहरु मात्रै स्कुल जान्थे उनीहरुलाई मात्र स्कुल भनिन्थ्यो अहिलेको जस्तो थिएन सबैजना स्कुल जाने भन्ने त्यस्तो थिएन Supriya ji can go to school because she can pay 1 lakh rupees per month. अनि त्यति बेला के थियो सुप्रिया चाहिँ स्कुल जान सक्छ किनभने सुप्रियाले महिनाको 1 लाख रुपैयाँ तिर्न सक्छ नि त तिर्न सक्ने भएको कारणले गर्दा ऊ स्कुल जान्थ्यो Sunita did not have $1,1,000 to give, so she went to work in the factories and the fields and the houses. अनि तर सुनिता जीले चाहिँ महिनाको 1 लाख तिर्न सक्नु भएन त्यही कारणले गर्दा उहाँ चाहिँ फ्याक्ट्रीतिर कारखानातिर काम गर्नुहुन्थ्यो खेतबारीतिर काम गर्नुहुन्थ्यो त्यति बेलाको चाहिँ त्यस्तो थियो है त Okay, so this was the Greek form of education called schools. अनि ग्रीकहरुले चाहिँ स्कुल भन्ने यो शब्द नै प्रयोग गरेर शिक्षालाई चाहिँ यो पाराले सुरु गरेका थिए It's a factory model of education. अनि उनीहरुलाई यो कस्तो भनेदेखि यो एउटा शिक्षाको नमुना जो फ्याक्ट्रीबाटै बनेर आएको छ यही हो नमुना यही हो यसरी नै गर्नुपर्ने भनेर I told my friend once, मैले मेरो साथीलाई एकचोटी भने if I had time and if I get a chance, I want to build my own car. अनि मैले भन्दै थिए मेरो साथीलाई मैले चान्स पाए भनेदेखि र त्यस्तो कुनै समय भयो भनेदेखि चाहिँ मेरो आफ्नो गाडी म आफै बनाउन चाहन्छु He said it'll take many years. अनि उहाँले भन्नुभयो त्यो आफ्नो गाडी आफै बनाउनु त वर्षौं लाग्छ He is right. अनि त्यो सही पनि हो If you look at in the factories how they make cars, अनि यदि तपाईले
कारखानामा गाडीहरू कसरी बनाउँछ भन्ने कुरोलाई हेर्नु भयो भने if you look at all the factories, you will find one thing which is very common. अनि सबै फ्याक्ट्रीहरूमा एउटा कुरो चाहिँ साझा हुन्छ है त, सबै ठाउँमा पाइने कुरो All the wheels are the same. है, चक्का चाहिँ सेम हुन्छ, All the bonnet of the car is the same. अनि त्यो गाडीको अगाडिको भाग बनेट जो हुन्छ त्यो सेम हुन्छ, Engine is the same. अनि इन्जिनहरू सेम हुन्छ. Then if you look at the inside of the car, even where you sit, it will be identical. अनि वास्तवमा त्यो कारको भित्रमा त्यो बस्ने ठाउँ चाहिँ वास्तवमा एउटै नै हुन्छ. And same thing happens in our schools today. अनि स्कुलहरूमा पनि अहिले त्यस्तै नै हुन्छ All the children sit in a line. है. यसो कारखानामा त्यो अघि उहाँले पाठ पूर्जाहरू कसरी राखेको छ त्यो भन्नुभएको छ है. स्कुलमा तपाईँले विचार गर्नु, केटाकेटीहरू सबै लाइन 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 गरेर बस्छ. Every single student has to give the same marks. हरेक विद्यार्थीलाई यति मार्क्स ल्याउनु पर्छ भनेर भनेको हुन्छ. हरेक विद्यार्थीको लक्ष्य नै त्यही मार्क्स चाहिँ पुर्याउनु पर्ने, त्यति नै पोइन्ट, त्यति नै अङ्क ल्याउनु पर्ने. They even have to dress with the same uniform. सबैजनाले एउटै लुगा लगाउनु पर्छ. They all have to lift their hands up like robots and answer the teacher. अनि सबैजनाले है टिचरले भनेको बेलामा सट्टै हात उठाउने, उत्तर दिने. रोबोट र उनीहरुमा फरक हुँदैन. This is called the factory model of education. है, तपाईहरुले बुझ्दै हुनुहुन्छ उहाँले के भन्नु भएको? फ्याक्ट्रीमा जसरी सामानहरु बनिँदाखेरि सबै एकै प्रकारको हुनुपर्छ नि, कुनै एउटा भन्दा अर्को फरक हुनु पर्दैन, त्यस्तै प्रकारले स्कुलहरुमा पनि त्यस्तै हरेक विद्यार्थीबाट एउटै कुराको अपेक्षा गरिन्छ. हरेक विद्यार्थीले गर्नुपर्ने तरिकाहरू लेख्नु, सबै कुरो नै वास्तवमा एउटै नै हुनुपर्छ. कोही पनि कोही भन्दा फरक हुन पाइँदैन स्कुलहरुमा. Now I told you the elite people used to study under Socrates, under Plato, under Aristotle. यो सक्रेटी, प्लेटो, एरिस्टोटल भन्नेहरू चाहिँ विद्वानहरू थिए. अनि उनीहरूसँग पढ्न पाउने चाहिँ कोही कोही चुनिएका, छानिएका, तिर्न सक्नेहरू अथवा औधी नै दिमाग भएकाहरू मात्रै उनीहरूको नजर, उनीहरूको मुनि रहेर चाहिँ अध्ययन गर्न पाउँथे. Others could not. अरूहरूले पाउँथेन. So what happened? अनि के भयो त? Everybody in the world wanted education. अब संसारमा सबैजनालाई हामीलाई पनि शिक्षा चाहियो भन्ने भयो. Everybody saw this as a good business model. सबैजनाले देख्यो, ओहो यो त व्यापार पनि यो त राम्रो हुने रहेछ जस्तो लाग्यो. Okay, Aristotle's school, $1,000, 1 lakh per month. ल एरिस्टोटलकोमा पढ्नको लागि महिनामा 1 लाख रुपैयाँ चाहिने रहेछ. So somebody said, oh, I'll give for 50,000. अनि कसैले भन्यो म त्यही कुरो 50,000 मा दिन्छु. $500, 50% discount, come to us. अनि के गर्यो, म त्यही कुरोलाई ठ्याक्कै आधी दाममा दिन्छु, मेरो स्कुलमा आऊ भनेर कसैले सुरु गर्यो. Somebody said, 50,000, I'll give for 20,000. अनि कसैले भन्यो 50,000 हैन म त 20,000 मा दिन्छु भन्नेहरू पनि निस्के. Another said 10,000. अनि अर्कोले 10,000 मा दिन्छु भन्ने निस्के. Somebody said 7,000. कसैले 7,000 मा दिनेहरू निस्के. So schooling became a business. अनि त्यहाँबाट के भयो, मान्छेहरूले त्यसमा पैसा कमाउने स्कोप देखे र मान्छेहरूले यो कुरोलाई बिजनेसमा परिणत गरे, व्यापारमा परिणत गरे. In my class, if I have 3 students, means 21,000 only comes. अनि ला अब मेरो क्लासमा त 3 जना मात्रै विद्यार्थी भयो भनेदेखि त 7,000 मा महिनाको 7,000 मा हो भने त महिनामा त फेरि 21,000 मात्रै आउने भयो. 3 जना मात्रै छ But if I विद्यार्थी have 25, है. तर मेरो स्कुलमा चाहिँ 25 जना विद्यार्थी भयो भने, not school, ma, class. Ma. मेरो क्लासमा 25, wow. 25 into 7, how much? अनि मान्छेले यसरी सोच्न थाल्यो 3 जना आउँदा 21,000 मात्रै हुन्छ, तर मेरो क्लासमा 25 जना भयो भनेदेखि त एक जनाले 7,000 तिर्दाखेरि त कति हुने भयो. So bringing out the potential of the people was not important. याद गर्नुहोस् They है, counted every head as how much money comes in. अब त्यहाँबाट स्कुलहरू के हुन थाल्यो भने मान्छे विद्यार्थी भित्र लुकेको खुबी र गुण र सिपलाई बाहिर निकाल्ने कुरा त कता गए. एउटा टाउको 7,000 भनेपछि मेरो क्लासमा जतिवटा टाउको त्यति नै 1,000 पैसा भनेर चाहिँ शिक्षाको यसरी व्यापार हुन And थाले. then Nepal
schools, they became even more clever. नेपालको स्कुलहरु त झनै चनाखो हुन थाले They said everybody takes every month. है सबैजनाले महिनामा उठाउँछ We'll take exam fees also. हामी त अब एक्जामको फेरि छुट्टै लिने छौं And at the end of the year, for the next year, if they want to continue in our school, they have to go admission. They already admitted in the school, but they have to go re-admission. money. एक्जामै पछि फेरि हामी एक्जामको शुल्क भरेर पनि लिने छौं अब एकचोटी स्कुलमा भर्ना भइसकेपछि त त्यो बच्चा त त्यही स्कुलको हो नि तर वर्षैपछि हामी भर्नाको फी भनेर फेरि हामी अलगै लिने छौं So that's why in my heart, all the schools in the world, I call it bakwas. अनि त्यही कारणले गर्दा चाहिँ मेरो हृदयमा चाहिँ के छ भने सबै स्कुल यो संसार भरेको सबै स्कुलहरु छ नि त्यो सबै बकवास हो It's just a money-making scheme. अनि अब चाहिँ के भएको छ भने कसरी हुन्छ वास्तवमा आमा बाउबाट पैसा लिऊ भन्ने यो चाहिँ पैसा बनाउने एउटा तरिका मात्रै भएको छ How स्कुलहरु many children I can get in my class? So happy the principal will be and the owner will be because more money comes into the school. अहिले प्राय सबै स्कुलहरुको सोच के छ मेरो स्कुलमा जति धेरै विद्यार्थी त्यति धेरै पैसा भनेपछि मेरो स्कुलमा यस्तो यस्तो केटाकेटीहरु बनिँदैछ खुबीहरु बाहिर निस्किँदैछ हैन हाम्रो स्कुलमा जति धेरै विद्यार्थी त्यति धेरै पैसा जति विद्यार्थीहरुको संख्या बढ्यो प्रिन्सिपलहरु उत्तिकै खुसी But that was not always as it was. तर यस्तो थिएन सधैं पहिलादेखिको यस्तो चाहिँ होइन The वास्तवमा lust of money was not in schools. स्कुलहरुमा विद्यालयहरुमा यसरी पैसाको लोभ पैसाको अभिलाषा सधैँदेखि थियो भन्ने होइन In the beginning, the education started in Garden of Eden, then Cain and Abel, and it was home school. The parents were the teachers and the parents. तपाईलाई थाहा छ हामी यदि बाइबलमै हेर्ने हो भने पनि अदनकै बगैँचामा पनि जुन प्रकारले शिक्षा दिइँदै थियो त्यहाँबाट पछि कैन हाबिलहरु है कैन र हाबिलहरु वास्तवमा शिक्षा भन्ने कुरो चाहिँ सुरुमा चाहिँ वास्तवमा घरमै दिइन्थ्यो आमा बाउ नै टिचर पनि थिए टिचरै आमा बाउ पनि थिए त्यस्तो थियो Deuteronomy chapter 6 verse 6 and 9. Let's open it. व्यवस्था 6 को 6 देखि 9 And it says like this. Take to heart these instructions with which I charge you to this day. Impress them upon your children. Recite them when you stay at home and when you are away from home. And when you lie down and when you get up. Bind them as a sign on your hand. Let them serve as a symbol on your forehead. Inscribe them on your doorposts of your house and your gates. यसरी लेखिएको छ व्यवस्था 6 को 6 देखि 9 मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होशियारी साथ सिकाऊ घरमा बस्दा बाटोमा हिँड्दा ढल्केर सुत्दा र उड्दा तिनको चर्चा गर ती आफ्ना हातमा चिन्हको लागि कसी राख ती तिमीहरूको निधारमा बाँधी राख ती आफ्ना घरको द्वारको चौकोस र मूल ढोकाहरूमा लेख Every child, this is the Jewish rabbi said this. यहुदी एउटा रब्बीले चाहिँ यसो भन्नुभयो No, not just rabbi, all the rabbis. सबै रब्बीहरूले यहुदी रब्बीहरूले चाहिँ यसो भन्नुहुन्छ Every child is in a school, it is due to the inability of the father to teach the child. वाउ सुन्नुहोस् है त यहुदी रब्बीहरूको भनाइ चाहिँ के रहेछ अरे भनेदेखि आज हरेक बच्चाहरू चाहिँ स्कुलमा किन छ भन्दाखेरि चाहिँ उसको बाउले घरमा पढाउन नसकेको कारणले गर्दा अरे Let me say that again. म फेरि यसलाई भन्छु And I'll add one more to it. Yeah? यसलाई म अझै एउटा कुरा थपेर पनि भन्छु When a mother and a father fails to educate their children, they send them to school. सुन्नुहोस् है आमा र बाउ दुवैले त्यो बच्चालाई शिक्षा दिन नसक्ने हुँदाखेरि उनीहरू चुकेको खण्डमा मात्रै उनीहरूले अब सिक्नको लागि चाहिँ बाहिर स्कुलमै पठाउँछ And people, business model people like vultures, they say, okay, they don't have time, we'll educate your children, but you have to give us money. अनि त्यसपछि बाहिर त छँदैछ को आउँछ र यिनीहरूबाट पैसा लुटौँ भनेर बसेकाहरू
ठिकै छ, तपाईँ दुईजनासँग समय छैन, तपाईँ दुईजनाले शिक्षा दिन सक्नु हुँदैन, हामी कहाँ पठाउनुहोस्, तर हामी यति लिन्छौँ। तपाईँको बच्चालाई शिक्षा दिनुपर्ने तपाईँले हो, हामी शिक्षित बनाउँछौँ, हामीलाई यति तिर्नुहोस्। So what is the original model of school? स्कुलको वास्तवमा नमुना है, हुनुपर्ने नमुना अथवा जुन नमुना थियो सुरुमा, त्यो चाहिँ वास्तवमा के हो त? Mother and father is the principal. Mother and father is the teacher. आमा र बाउ नै उनीहरूको शिक्षक, आमा र बाउ नै उनीहरूको प्रधान अध्यापक अध्यापिका, उनीहरूले नै आफ्नो छोराछोरीलाई घरैमा शिक्षा दिनुपर्ने, सिकाउनु पर्ने थियो। And because the mother and father failed, school system was born. अनि आमा र बाउले त्यो काम गर्न सकेन, त्यस पछाडि स्कुलहरू भन्ने सुरु भयो। अब बाहिर पैसा तिरेर बाहिर पठाउनु पर्ने कुरा सुरु भयो। In Deuteronomy 6 verse 6 to 9, it says even how to educate, how kids will remember. You put something that they learn on your foreheads, put them on the door, put them on the gate. यहाँनेरि हामीले अहिले पढेको खण्डमा यो पनि भेटाउँछौँ, केटाकेटीले वास्तवमा कसरी सिक्छ। हामीले मुखले बोलेर मात्र होइन, उनीहरूले पढेको कुरोलाई निधारमा केही लगाएर बाँधिदिनुहोस्, ढोकामा है, घरको ढोकामा नै तपाईहरुले त्यहाँनेरि लेखेर राखिदिनुहोस्, उनीहरूले के सिक्दैछ भन्ने कुराहरू। Instructions about God and how God's world works. यहाँनेरि परमेश्वरले कस्तो प्रकारले यो कुरो गर्नु भनेर निर्देशनहरू दिनु भएको छ, संसार वास्तवमा कसरी चल्नु पर्ने हो भनेर यहाँनेरि परमेश्वरले निर्देशन दिनु भएको छ। Let you and your children take it into your heart. है, तपाई र तपाईको छोराछोरीहरूले संसार कसरी चल्दो रहेछ, परमेश्वरले कस्तो निर्देशनहरू दिनु भएको छ भन्ने कुरो चाहिँ तपाईले पनि साथसाथै तपाईको छोराछोरीले पनि हृदयमा त्यो कुरो राखोस्। Why heart? किन हृदयमा? Because that's where the life is. है, किनभने जीवन मुटुमा राख्नु, किनभने जीवन त मुटुमै त छ नि, हैन त? Now just imagine if your heart stops, no life. अब सट्टै मुटु बन्द हुने बित्तिकै जीवन रहँदैन नि। But Roshan has completed college and then he's doing another degree in college. Most of it is intellectual, isn't it? अब हेर्नुहोस् है त, अहिले हाम्रो रोशन भाइले कलेज सकिसक्नु भयो, अझै डिग्री पढ्दै हुनुहुन्छ। कलेजमा स्कुलमा डिग्री नै जति नै किन नपढ्नुहोस्, सबै कुरो कहाँनिर राखिन्छ, यहाँनिर है, सबै कुरो दिमागबाट। Guess what? अनि के हुन्छ थाहा छ? That doesn't bring life. It only puffs up. Knowledge puffs up. है, तपाईलाई थाहा छ, मान्छे जति पढ्यो, मान्छेको टाउको जति ठुलो भयो नि, उसले उलाई भयंकर र घमण्डी मात्रै बनाउँछ। त्यसले जीवन दिने काम, जीवन ल्याउने काम गर्दैन। Albert Einstein said, अल्बर्ट आइन्स्टाइनले यसो भन्नुभयो, if you take an exam यदि तपाईले एक्जाम दिनुहुन्छ for animals, है, अब विशेष गरी जनावरहरूलाई भन्नु भरे, ल आज म तिमीहरुको जाँच लिन्छु, and there was the elephant, है, हात्ती पनि आए रे एक्जाम there's दिन, fish over there, माछा पनि आए रे, there was a monkey there, अनि बाँदर पनि आए रे, there's a caterpillar there. अनि एउटा झुसुलकिरा पनि आए रे, And सबैजना then जाँच whoever लिन। climbs this tree and whoever climbs it first get the first marks. तर जाँच लिनेले के भने रे, जो छिटो रुखमाथि चढिसक्छ है, सबभन्दा बेसी अङ्क चाहिँ उले नै पाउँछ। Elephant tried, the tree broke. बिचरा हात्ती चढ्न त खोजेको थियो रे है, मार्क्स पाउँछु कि भनेर, तर रुखै भाग्यो। The fish tried to jump on the tree, it fell down and in the dry land it died. अनि माछाले पनि कोसिस गरेको थियो रे, म पनि अङ्क पाउँछु कि भनेर, कस्तो धेरै उफ्री दिएको, तर सुखा जमिनमा लडेर माछा त मरेछ। And then the monkey went in 1 second on top. तर बाँदर त 1 सेकेन्डमा माथि पुग्दैछ, मार्क्स त उले पाउने भयो। And the caterpillar slowly average just about passed. अनि तर झुसुलकिरा चाहिँ पास मात्रै भएछ, किनभने बिस्तारै भए पनि गयो नि त उ त। Yeah. Today, monkeys and caterpillars get A+ and distinction in school and college. अब यही प्रकारको सिस्टम अनुसार हाम्रो केटाकेटीहरू पनि पढिरहेको छ। अब के हुन्छ, बाँदरहरू अव्वल दर्जामा पास भइहाल्छ है, झुसुलकिराहरू जस्तो पासै भए पनि हुन्छ, त्यहाँदेखि के हुन्छ, हात्तीहरू जस्तो, माछाहरू जस्तो त चान्स पनि भएन भनेपछि आफैलाई कस्तो असफल महसुस गर्छ नि, हैन? Let's read one more Bible verse. Deuteronomy 32 verse 7.
व्यवस्था 33 को 7 पनि हामी पढ्नेछौँ है त? Remember the days of old. Consider the years of ages past. Ask your father, he will inform you. Your elders, they will tell you. Okay, and that is 32:7. 32:7. व्यवस्था 32 को 7 ले के भन्छ भनेदेखि उहिलेको दिनहरूको स्मरण गर, युग युग अघिका पुस्ताको बारेमा सोच, तिमीहरूका बुबालाई सोध र तिनले तिमीहरूलाई बताउने छन्, र तिमीहरूका बुढापाकालाई सोध र तिनीहरूले तिमीहरूलाई बताउने छन्। Over here it says, your fathers will inform you. यहाँ भनेको छ तिम्रो बाउहरूले तिमीलाई यो कुरो सिकाउँछ नि There will be a principal and teacher. है, प्रधान अध्यापक, तिम्रो टिचर, I will add mothers also here. म त्यहाँनिर आमाहरू पनि भनेर थप्न चाहन्छु। But over here it says your elders. र त्यहाँनिर भनेको छ तिमीहरूको बुढापाकाहरू अथवा तिमी भन्दा अगाडिकाहरूलाई। Now, our children go to school. अब हाम्रो केटाकेटी पनि स्कुल जान्छ। Okay? And we also have 15 types of ministries we do. So we are busy. अनि हामी पनि यहाँनिर 15 थरीका सेवाकाहरू गर्छौं अनि हामी पनि व्यस्त छौं। We have to raise funds and all sorts of things we have. So we have no time. We failed as teacher and principal. अब सेवाकाईको लागि फन्ड रेज गर्नु पर्यो, 15 थरीको सेवाकाई गर्छौं। खासमा हामी नै हुनुपर्ने टिचर हाम्रो छोराछोरीको लागि, तर हामी पनि चुकेका कारणले गर्दा हाम्रो केटाकेटीलाई पढाउन हामी पनि बाहिरै पठाउँछौं। So our two daughters, Hanna and Anugrah, go to a school called Kids Learning Center, KLC. अनि हाम्रो दुईजना छोरीहरू हन्ना र अनुग्रह केएलसी भन्ने स्कुलमा जान्छ। Okay? As parents, we fail. We can't educate them. अब आमा बाउ भएको नातामा त हामी चुकेकै हो नि, किनभने हामीले नै पढाउन सक्नु पर्ने हो उनीहरूलाई घरमै राखेर। As home school. होम स्कुल गर्नुपर्ने, घरमै पढाउन सक्नुपर्ने। But since we sent them to school, तर हामीले उनीहरूलाई स्कुल पठाउने गरेका छौं। we're hoping that the teachers will be like elders. अनि हामीले चाहिँ आशा गरिरहेका छौं यहाँनिर बाइबलमा भनेको जस्तै बुढापाकाहरू, एल्डरहरू चाहिँ हाम्रो केटाकेटीको लागि चाहिँ टिचरहरू भइदेला भन्ने हामीले आशा गरेका छौं। This is what I say. म यसो भन्छु, Every teacher is a parent. तपाईलाई थाहा छ स्कुलको तपाईको बच्चाहरूको स्कुलमा भएको शिक्षक शिक्षिकाहरू खासमा केटाकेटीको लागि उनीहरू अभिभावकै हो, पेरेन्टहरू नै हो। And every parent is a teacher. अनि घरमा भएको आमा र बाउ पनि टिचरहरू नै हो, बुझ्नुभयो त? स्कुलमा भएको गुरुआमा गुरुबाउहरू चाहिँ उनीहरू वास्तवमा आफ्नै आमा बाउ जस्तै हो। घरमा भएको आमा बाउहरूले पनि आफैलाई म पनि यिनीहरूको शिक्षक शिक्षिकै हो भनेर सम्झिनु पर्यो। And this is our compromise. अनि हामीले चाहिँ यो कुरोमा चाहिँ हामीले सम्झौता गरेका छौं। After 4 o'clock in the evening, we are at home with our kids. They come back, they see our faces. अनि 4 बजेदेखि उता चाहिँ छोराछोरीहरू हामीसँग हुन्छ, घरमा हुन्छ, हाम्रै अनुहार देख्छ उनीहरूले, उनीहरूको अनुहार हामी देख्छौं। And we will do education or school or teaching in a non-formal way, you know, as we do life. हामीले के सोचेको छौं भने जब उनीहरू हाम्रो साथमा हुन्छ, उनीहरूको शिक्षक शिक्षिका हामी नै हो। अनौपचारिक ढंगले भए तापनि तर हामी उनीहरूको शिक्षक शिक्षिका हामीबाट सिकिरहेको छ भन्ने कुरोलाई हामी हेर्छौं। But when we go to a school, तर जब हामी एउटा स्कुलमा जान्छौं, like for example our daughters are going to KLC, हाम्रो छोरीहरू जसरी केएलसी मा गइरहेको छ, there are 2 teachers over there, विशेष गरी त्यहाँनिर 2 जना टिचरहरू हुनुहुन्छ, principal and vice principal. उहाँहरू चाहिँ प्रिन्सिपल र भाइस प्रिन्सिपलहरू हो। One teacher's name is Kimi, the other teacher's name is Vesh. एक जनाको नाम किमी र अर्कोको नाम वेश हो। They are really elder, overseer or pastor of our children. उहाँहरू चाहिँ साच्चै नै हाम्रो केटाकेटीहरूको पास्टर सरह नै हुनुहुन्छ। यहाँनिर भनेको छ नि बुढापाकाहरू अथवा एल्डर भनेर भनेको छ नि, हाम्रो केटाकेटीहरूको लागि यो 2 जना व्यक्ति चाहिँ त्यस्तै नै हुनुहुन्छ। They take care of everything in academics. उहाँहरू चाहिँ के छ भने यो पढाइको क्षेत्रमा भएको सबै कुरो पनि उहाँहरूले हेर्नुहुन्छ, राम्ररी गर्नुहुन्छ। Emotionally, if the children are like this, they'll call us. तर तपाईको बच्चा अहिले भावनात्मक रूपमा एकदमै तलमाथि भइरहेको छ, बच्चालाई यस्तो भइराछ भने बोलाइहाल्छ हामीलाई, यस्तो भइरहेछ भावनात्मक रूपमा तपाईको बच्चाहरू भनेर। If a person is like a kid is not
praying or they are not studying the Bible, they will tell us, अनि is anything wrong in the house? Any problem? You know? केटाकेटीहरू त्यहाँनिर संगति हुन्छ स्कुलमा अनि त्यहाँनिर के भन्छ प्रार्थनामा उनीहरूले ध्यान दिएको छैन बाइबल पढ्नुहरुतिर मन गरेको छैन भने बोलाइहाल्छ हामीलाई घरमा सबै कुरो ठिकठाक छ किन बच्चाको स्कुलमा यस्तो व्यवहार छ भनेर चाहिँ आत्मिक कुरोको लागि पनि बोलाइहाल्छ हामीलाई सल्लाह गर्न They go according to the Bible. यो दुईजना व्यक्तिहरू जसको कुरा गरिरहेको छ एकदमै बाइबलीय ढंगले अगाडि बढ्ने व्यक्तिहरू And we हुनुहुन्छ consider, because they give individual attention like parents to every student, we consider that school the best school in the whole of Nepal. अनि साँच्चै नै भन्यो भने जुन प्रकारले हरेक विद्यार्थीलाई उहाँहरूले वास्ता देखाउनुहुन्छ नि यो पढाइको क्षेत्रमा मात्र हैन आत्मिक भावनात्मक सामाजिक अनि हामी दुईजनालाई चाहिँ त्यो स्कुल चाहिँ साँच्चै नै नेपालकै सबभन्दा उत्तम स्कुल लाग्छ See, the Jewish people were considered people of the book. यहुदी मान्छेहरूलाई चाहिँ यिनीहरू चाहिँ किताब अनुसार चल्नेहरू भनेर चाहिँ मान्छेहरूले भन्थ्यो यिनीहरू चाहिँ किताब अनुसार चल्ने मान्छेहरू भनेर Okay? And all school teachers should be people of the Bible, people of the book. हरेक स्कुलको शिक्षक शिक्षिकाहरू पनि वास्तवमा बाइबल अनुसार चल्नेहरू हुनुपर्ने हो वास्तवमा Simon ben Sheta in 75 BC, यो येशू ख्रीष्ट 75 BC मा चाहिँ सिमोन बेन सेटा भन्ने व्यक्ति and Joshua ben Gamla in 64 AD, अनि एकजना चाहिँ येशू ख्रीष्ट आउनुभन्दा अगाडिको नाम उहाँले भन्नुभयो सिमोन बेन सेटा अर्को चाहिँ जसुआ बेन गमला भन्ने 64 AD मा हुनुहुन्थ्यो चाहिँ उहाँ they said, okay, we can't educate all our kids at home. Schools need to be there, and it should be, Torah should be the number one book. Under that, all the other books. तपाईलाई थाहा छ अहिले दुईवटा नाम जो उहाँले भन्नुभयो नि एकजना येशू ख्रीष्ट आउनुभन्दा अगाडि एकजना येशू ख्रीष्ट आउनु भए पछिको तर त्यही बेलाको समयको उहाँले कुरा गर्नुभएको है त यिनीहरू दुईजनाले चाहिँ के भन्ने भनेदेखि ठिक छ सबै आमा बाउले घरैमा पढाउन सक्ने नभयो है सबै आमा बाउले अब केटाकेटीलाई घरमै शिक्षा दिन नसकेको कारणले गर्दाखेरि चाहिँ हामी स्कुल चाहिँ हुन दिनुपर्छ जहाँ केटाकेटीहरू गएर पढ्न सकोस् तर टोरा भनेको चाहिँ बाइबलको यो पहिलो 5 वटा पुस्तक छ नि त्यो टोरा चाहिँ त्यहाँनिर पढाइनु पर्छ विषयहरू पढ्न पाइयो छान्न पाइयो तर सबै विषयहरू चाहिँ टोराकै अन्डरमा यो पहिलो बाइबलको 5 वटा किताबकै अन्डरमा चाहिँ हुनुपर्छ भनेर भन्नुभयो उहाँले And they said that that's 64 AD before Christ. I mean, 75 BC before Christ. 75 years before Christ, they said that we must have schools because we at home our parents can't teach all the children. अनि येशू ख्रीष्ट आउनु भन्दा 75 वर्ष अगाडिको कुरा रहेछ है त यो त्यति बेला नै उनीहरूले के भन्यो भने निर्णय गरे भने अब हामीले घरमा सबैजनाले घरमा पढाउन नसक्ने भयो आमा बाउले नै पढाउन नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ अब स्कुल भन्ने कुरो खोलियोस् जहाँनिर घरमा पढ्न नसकेको केटाकेटीहरू चाहिँ त्यही गएर पढोस् Sultan Aruk Yoradia, chapter 245. सुल्तान अरुक योराडिया भन्ने किताबबाट उहाँले भन्दै हुनुहुन्छ 245 अध्यायबाट Verse 7. त्यसको 7 पदले This is what it says. त्यहाँनिर के भनिएको छ भने Every community is required to appoint teachers. हरेक समाजमा हरेक सम्प्रदायले कुनै न कुनै शिक्षक राखेकै हुनुपर्छ A city without a teacher should be put under a ban until all the inhabitants thereof appoint one. कुनै पनि शहर जहाँनिर शिक्षकहरू अहिलेसम्म नियुक्त गरिएको छैन त्यो शहरहरूलाई चाहिँ ब्यान गरिदिनु है खारेज नै गरिदिनु जबसम्म उनीहरूले शिक्षकहरू खडा गर्दैन तबसम्म त्यो शहरहरूलाई चाहिँ ब्यान नै गरिदिनु If they persist in not appointing a teacher, यदि उनीहरूले हामीलाई शिक्षकहरू चाहिँदैन नियुक्त गर्नु पर्दैन भन्यो भने that city should be destroyed. त्यो शहरलाई चाहिँ वास्तवमा नष्ट नै गरिदिनु For the world exists only through the breath of school children. किनभने संसार त स्कुल पढ्ने विद्यार्थीहरूको सासमा नै त अडिएको छ
Without children, there's no future. भन्न खोजेको चाहिँ बालबालिकाहरू छैन भनेदेखि त भविष्य नै त छैन। Nobody will be breathing anymore in the world. It will be अब over. हेर्नु न, अहिले केटाकेटीहरू यदि छैन भनेदेखि सास फेर्नेहरू कहिलेसम्म बाँच्ला र? अहिलेकोहरू त मरिहाल्छ। बालबालिकाहरू नै कुनै पनि ठाउँको भविष्य हो। So the importance of teachers are so important. भनेपछि टिचर, शिक्षक शिक्षिकाहरूको महत्त्व चाहिँ कति साह्रो महत्त्वपूर्ण कुरो होला हाम्रो बालबालिकाहरूको लागि। All parents should be teachers. सबै आमा बाउले चाहिँ आफैलाई म पनि शिक्षक हो, म पनि शिक्षिका हो नै सम्झिनु And पर्छ। all teachers should be treated like parents. अनि सबै शिक्षक शिक्षिकाहरूले यो केटाकेटीहरूको आमा बाउ, अभिभावक भनेको म हो भनेर सम्झिनु पर्छ र शिक्षक शिक्षिकाहरूलाई हामीले दिनुपर्ने दर्जा पनि त्यही हो। किनभने यसो विचार गर्नुहोस् त, दिनको कति घण्टा चाहिँ उहाँहरूसँग हुनुहुन्छ? उनीहरूको त आमा बाउ नै उनीहरू नै हो नि। I'm not saying burn schools now. स्कुलहरूलाई जलाइदिउँ, आगो लगाइदिउँ भनेको होइन But है I'm मैले। saying every teacher should treat each student as if that's their own son and daughter. तर हरेक शिक्षक शिक्षिकाले, हरेक स्कुलको शिक्षक शिक्षिकाले त्यो स्कुलमा भएको बालबालिकालाई यो मेरै बच्चा हो भनेर सम्झिनुपर्छ। उनीहरू चाहिँ अभिभावक जस्तै हुनुपर्छ, उनीहरू आमा बाउ जस्तै नै हुनुपर्छ। हरेक बच्चालाई मेरै बच्चा त हो भनेर सम्झिनु पर्यो। Then that is the right restoration of the biblical model. अनि बाइबलीय नमुनालाई यदि हामीले पुनर्स्थापना गर्ने हो भनेदेखि चाहिँ तरिका चाहिँ वास्तवमा के हो?